आउनुहोस् आज दैवासुर सम्पत विभाग योग नामक 16 अध्यायको 5औं श्लोकलाई पहिले पढ्ने काम गरौँ, पठन गरौँ। दैवी सम्पद विमोक्षाय निबन्धाय सुरीमता मा शुचः सम्पदं दैवी माभिजातोषि पाण्डव। पदच्छेद। दैवी संपत् विमोक्षाय निबन्धाय आसुरी मता मा शुचः संपदम दैवीम अभिजातः असि पाण्डव। हामीले 16 अध्यायमा प्रारम्भका 3 श्लोकमा अर्थात् पहिलो, दोस्रो र तेस्रो श्लोकमा दैवी सम्पत्तिको वर्णन श्रवण गर्यौं र यी श्लोकहरूलाई सुनेर बार बार मनन चिन्तन गर्ने कोसिस गरौं। कारण हामीमा किनभने पहिलो कुरो त हामी सबै गुरुमुखी छौं। यो भारतमा बोलिने, भारतीय परिवेशमा बोलिने एउटा शब्द हो गुरुमुखी। सायद हाम्रो देशमा पनि बोलिन्छ होला। म हिजो तपाईहरुले लाइभमा एउटा प्रवचन सुन्नुभयो होला। एउटा गाउँमा 26 वर्षपछि परमहंस महाराजजी जानुभएको अर्ध शताब्दी वर्षपछि म पुगेको छु। अत्यन्त भव्याति भव्य पधरामणिको स्वागत अनि मैले चर्चा प्रवचन गरे र त्यहाँ गाउँ भेकमा कुरोकानीहरू हुँदाखेरि बडो आनन्दपूर्ण ढंग मलाई एउटा कुरो के लाग्यो भने सबैले आग्रह गरे, गुरुदेव हामी प्रत्येक महिना पूर्णमासीको दिन, पूर्णिमाको दिन भद्रावतीपुरी धाम आउँछौं। नानीहरूलाई थुप्रोलाई कण्ठी बान्नु छ, गुरुमुखी भएका छैनन् भनेपछि लगभग 50 जना जति नवयुवक दिदीबहिनीहरू, दाजुभाइहरू र सानो नानीहरूलाई 50 जना भन्दा अलि धेरैलाई दीक्षा दिएर आए। गुरुमुखी शब्द उनीहरूले प्रयोग गरे हिजो नै मात्रै, अनि मलाई अहिले ताजा छ गुरुमुखी हुनु। अनि मलाई तुरन्त एहसास भयो, मेरो सद्गुरुदेव गुरुजी श्री 108 मंगलदासजी महाराज भन्नुहुन्थ्यो, संसारमा 2 प्रकारका मान्छे हुन्छन् अरे, गुरुमुखी र मनमुखी। गुरुमुखी एक खालको हुन्छ, मनमुखी एक खालको हुन्छ। अनि तेस्रो शब्द भन्नुपर्दा विमुखी। गुरुमुखीको अर्थ के हो भने जसलाई थाहा भयो मनुष्य जीवन यो एउटा परमात्माले दिएको अनमोल उपहार हो र यो अनमोल उपहार देवताहरूलाई पनि पाउन गाह्रो हुन्छ। शास्त्रमा अनेक जगह लेखेको छ, गायन्ति देवा किल गीतकानि धन्यास्तुते गायन्ति देवा। देवताहरू पनि गायन गर्दछन् कि हामीलाई मनुष्य जीवन प्राप्त होस् भनेर। सारा शास्त्रमा मनुष्य जीवनको विषयमा कुरो लेखेको छ। धेरै कुरो नगरेर खाली यति कुरो हजुरहरूलाई निवेदन गरौँ। मनुष्य जीवनको विषयमा जब हामीलाई थाहा भयो त अनमोल प्रभुको उपहार रहेछ। अब यो अनमोल उपहार किन भन्दा पशुहरूले जुन काम गर्न सक्दैनन् त्यो काम गर्नका लागि यो जीवन दिएको रहेछ। अब पशुहरूले गर्ने र हामीले गर्ने 4 वटा कुरो
चारैतिरबाट हेर्दाखेरि चारवटा कुरो लगभग एकै खालका कुराहरू छन् जो पशुले पनि गर्छन्, हामीले पनि गर्छौँ। मात्र पशु प्राणीहरूले गर्न नसक्ने एउटै मात्र कुरो छ मोक्षको प्राप्ति, भगवत प्राप्ति, श्रीकृष्ण चरणारविन्दको चञ्चरिक हुने। यो काम पशुहरूले गर्न सक्दैनन्। पशुहरूमा पनि आश्चर्यको कुरो छ, किनभने मन्दिरमा केही महिनादेखि एउटा गौमाता प्रत्येक दिन बिहान जब म समाधि मन्दिरबाट वापस आउँछु, आएर सामने गद्दीमा बसेर एकाध घण्टा तारतम बाणीको पाठ गर्दछु। गौमाता अगाडि आएर उभिनुहुन्छ अनि दाना पानी मैले भनेको छु जुठो नखुवाउनु गौमातालाई, अरूले जे गर्छन् गर्न देऊ। विचरण गर्ने गाई हुन्, तर यहाँको गुजरातको गिर गाई भनेको पवित्र नसलको गाई हो। प्रत्येक दिन बिहान आएर राज्यको अगाडि आएर उभिएर अनि राज्यपट्टि हेरेर मैले अर्थ त्यस्तो लगाएँ, पूर्व जन्मको केही संयोग होला। कसैको घरमा त्यसरी गएर निहारेको देख्दिनँ। मैले अर्थ लगाउँदाखेरि पूर्व जन्मको कोही योग भ्रष्ट कोही योगी होला। कतिवटा म सुन्दछु, गुरु महाराज हाम्रो कुकुरले त एकादशीको दिन केही पनि खाँदैन। छक पर्दछु म सुनेको कुरोहरू। त्यसकारण तर मनुष्य जीवन सर्वोत्तम जीवन हो, यो जसलाई थाहा भयो। किन भन्दा यो जीवनद्वारा प्रभु प्राप्ति गर्नु छ। संसारका सबै कामहरू, किनभने संसारमा छौँ, आफ्नो आफ्नो जिम्मेवारीको हिसाबले आफ्ना आफ्ना कार्यहरू के गर्नु छ, कस्तो गर्नु छ सबैलाई थाहा छ, हुन्छ, भइरहेको छ। तर मूल कुरो चाहे त्यो कुनै पनि जातिको किन नहोस्, कुनै पनि बिरादरीको किन नहोस्, कुनै पनि पक्षको किन नहोस्, कुनै पनि भाषा भाषी वर्णी लिङ्गी किन नहोस्, तर मनुष्य मात्रको एउटै कर्तव्य हो, यो मनुष्यद्वारा आफ्नो जीवनद्वारा श्री कृष्णको प्राप्ति गर्नु, यानी प्रभु प्राप्ति गर्नु, परमात्मालाई पाउनु। तसर्थ यो सबभन्दा मूल्यवान कार्य हो। त यो मूल्यवान कार्यको लागि चाहिँ गुरुमुखी हुनै पर्दछ। बहुत यस्ताका लागि अनन्त शब्दहरू छन्। त्यसकारणले जो गुरुमुखी छ त्यो गुरुमुखी व्यक्तिको जीवन नै एक अलग्गै खालको जीवन हुन्छ। एउटा हुन्छ मनमुखी, मनमा जे लाग्यो त्यो गर्ने। कतिजना व्यक्तिहरू गुरुमुखी भए तापनि मनमुखी हुन्छन्। गुरुमुखीमा हामीले गीतामा पढेको छौँ अनन्य भाव, गीतामा हामीले पढेको छौँ अव्यभिचारिणी भक्ति। यो केवल कृष्ण भक्ति मात्र होइन, गुरुमुखी भएपछि शिष्यले अनन्य भावद्वारा गुरु भक्ति पनि गर्नुपर्दछ। जस्तो मेरो उदाहरण म हजुरहरूलाई दिउँ, किनभने तपाईहरू मेरो साधक हुनुहुन्छ, तसर्थ मैले भन्नुपर्दछ। मैले जीवनमा बहुत राम्रा राम्रा महापुरुषहरूको दर्शन गरेँ। कसैबाट केही शिक्षा लिएँ, कसैबाट केही शिक्षा लिएँ, नभए पनि कुनै पनि महापुरुषको चरणमा बस्न मलाई साह्रै राम्रो लाग्ने। लक्ष्मण झुला ऋषिकेशमा रहँदा, त्यतिखेरको ऋषिकेश एकदम जङ्गल जस्तो ऋषिकेश, हिमालयका ठाउँहरूमा कतिखेप जाने मौका मिल्यो। वृन्दावनको परिधिमा राम्रो राम्रो महापुरुषहरूको चरणमा बस्ने सौभाग्य प्राप्त भयो। जीवनमा परमहंस जस्ता अलौकिक सन्तहरूसँग मुलाकात भयो, भेट भयो। उहाँहरूको पावन सत्संग सान्निध्य पनि प्राप्त गर्ने सौभाग्य मलाई मिल्यो। तर पनि गुरुजी श्री 108 मङ्गलदासजी महाराज जो मेरो परम सद्गुरु हुनुहुन्छ, कोशिश गर्दछु म उहाँप्रतिको मेरो अनन्यता, अनन्य भक्ति यो जीवन मात्र होइन, अनन्त जीवनसम्म नछुटोस्। यदि मेरो संस्कारले
यदि मैले मोक्षगामी हुन सकेको छुइनँ, अझै मैले धर्मको कार्य गर्नका लागि, प्रभुको कार्य गर्नका लागि पुनः अर्को जीवन लिएर आउनुपर्छ, ओके, मलाई त्यो कुनै आग्रह छैन मोक्ष प्राप्ति गर्ने। मलाई त आग्रह मात्र एउटै छ, सद्गुरुको प्राप्ति नित्य होस्, परमात्माको भक्ति प्राप्त गर्ने सौभाग्य प्राप्त होस् अनि जनताको सेवा गर्ने। म त एउटा बहुतै नगण्य अत्यन्त सामान्य सेवक हुँ गुरुदेवको, तर जब अलौकिक गुरुभक्तहरू देख्दछु म आश्चर्य लाग्दछ। यस कारणले मनमुखीको अर्थ हो गुरुमुखी भएर पनि जो गंगा गए गंगादास, जमुना गए जमुनादास भट्किरहन्छन् उनीहरू मनमुखी हुन्। कति गुरुमुखी नै भएका छैनन् उनीहरू मनमुखी हुन्। विमुख धर्म, संस्कार, भगवान, मन्दिर यी सबैबाट बिल्कुल अलग थलग, जसलाई यही थाहा छैन म मान्छे हुँ कि पशु हुँ यही थाहा छैन, यस्ता खालका व्यक्तिको समूहलाई विमुखी समूह भन्नुपर्छ। म जुन कुरो हजुरहरूलाई भन्न चाहदैछु त्यो यो, मैले संसारमा कुनै पनि मान्छे यस्तो देखेको छुइनँ जो यी दैवी सम्पत्तिमा 26वटा गुणमध्ये कुनै न कुनै गुण नहोस्। बिल्कुल एउटै पनि 26वटा गुणहरू मध्येमा एउटा गुण पनि नभएको मान्छे मैले देखेको छुइनँ। कसैमा कुनै न कुनै सद्गुण हुन्छ। पहिलो श्लोक अभयम सत्व संशुद्धिर्बाट तेज क्षमा धृति शौच मद्रुहो नातिमानिता भवन्ति सम्पदम दैवीम अभिजातस्य भारत। तेज क्षमा धृति शौच, कुनै न कुनै केही न केही गुणता हुन्छ। त्यसकारणले हामीले पनि यसो अनुसन्धान गरेर आफूमा हेरौँ, यो 26वटा गुणमध्ये कुनै न कुनै गुण कसैमा एउटा होला, कसैमा दुईटा होला, कसैमा अरू धेरै होला। जस्तो जस्तो हामीमा त्यो डेभलप हुँदै जान्छ, हामीलाई धेरै कुरो थाहा पनि भएको हुँदैन, अनुसरण हो। तर यदि परमात्माको कृपाले, सद्गुरुको कृपाले हामीमा त्यस्तो खालको कुनै दैवी गुण छ भने त्यसको प्राउडनेस, यानी ममा यो गुण छ भन्ने भावता राख्ने, तर अहङ्कार नगर्ने। अहङ्कार गर्ने बित्तिकै फेरि आसुरी गुण आइहाल्छन्। र 6वटा जुन आसुरी स्वभाव छन्, जसलाई हामीले हिजो 2 दिन अगाडि सुन्यौं, दम्भ, दर्प, अभिमान, क्रोध, पारुष्य अनि अज्ञान। पुनः एकपल्ट यो कुरालाई दोहोऱ्याएर अनि 5औं श्लोकमा म प्रवेश गर्छु। 6वटा मात्रै छन्, तर जसरी बादलको एउटा सानो टुक्राले अनन्त सूर्यलाई ढाकिदिन्छ, एउटा सानो भन्दा सानो सिन्का अथवा कसिङ्गरले आँखामा प्रवेश गरेपछि हाम्रो आँखालाई नै बर्बाद पारिदिन्छ, त्यसरी नै गुणहरू थुप्रो हुँदाखेरि पनि अवगुण एउटा अवगुणको पनि केही पर्सेन्टेजले मात्र पनि हाम्रो जीवनलाई तहस नहस बनाउन पर्याप्त हुन्छ। तसर्थ यो 6वटा जुन आसुरी गुणहरू हुन्, आसुरी सम्पत्तिहरू हुन्, बहुत खतरनाक सम्पत्ति छन्। यिनीहरूलाई ध्यान राखौँ। दम्भ यानी दम्भ, मैले हिजो दम्भको कुरो गरेको छु। देखावटीपन, मान, बडाई, पूजा, ख्याति प्राप्त गर्नका लागि अनेक प्रकारका कुरो गर्नु। कतिखेप हाम्रो जुन कार्यविधि हो, यानी पण्डित, पुरोहित, हामी साधु सन्त आदि जो स्टेजमा बसेर हामी जो कुरो गर्ने मान्छेहरू छौँ, कतिखेप हामीमा कुरो गर्नका लागि त हामी धेरै कुरो गर्छौँ, तर प्राय हाम्रो जीवनमा दम्भ बहुत हुन्छ।
देखावटीपन बहुत हुन्छ। उही म सानो हुँदाखेरि महात्माहरूको सत्संग सुन्थेँ। एउटा पण्डितजी राम्रो कथा गर्नुहुन्थ्यो। पण्डित तिनी कहिल्यै कथा सुन्न जानुहुन्न थियो, प्राय यस्तो हुन्छ। तर एक दिन जुन यजमानको घरमा भागवत कथा थियो, साह्रै आग्रह गरेछन् यजमानले, पण्डित तिनीलाई आउनुहोस् न गुरुमा तपाईँ पनि भनेर। अनि गुरुमा गई छिन्। गएर एक ठाउँ बसेकी थिइन्, सधैँ नजाने। तर पण्डितजीले आज कथामा यति मिठो मिठो कुरो गर्नुभयो। कुनै पनि कुरो पाउनका लागि, मतलब दिव्यतालाई पाउनका लागि हामीले केही नियमहरू पनि पालन गर्नुपर्छ। अनुष्ठान गर्दा, जस्तो 7 दिनको, 11 दिनको, 15 दिनको अनुष्ठान गर्दाखेरि हामीले नियम राख्ने कि हामी जीवनमा केही कुराहरू 15 दिनसम्मको लागि केही नगर्ने। जस्तो तपाईहरुले थाहा छ, श्रीमद् भागवतको कथा कुनै गृहस्थीले लगाउँछ भने श्रीमद् भागवतको कथा गर्ने पण्डित अथवा साधु र श्रीमद् भागवतको कथाको प्रमुख यजमान हुने अतिथि यजमान धेरैवटा नियमहरू पालन गर्नुपर्छ। खान पिउनमा ध्यान राख्नुपर्छ, सात्विक आहार मात्रै गर्नुपर्दछ, जीवनमा 9 दिनसम्म ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ। यो खास शब्द छ भागवतमा, किनभने श्रीमद् भागवतको कथा विधिपूर्वक व्रत लिएर सुन्दाखेरि र मात्रै त्यसले प्रभाव बनाउँदछ। जे मनोकामना लिएर गरेको, यी धेरैवटा कुराहरू छन्। कथाले हामीलाई असर किन गर्दैन भन्दा हामी सुन्छौँ, तर त्यो राख्ने भाँडो हाम्रो चुइने हुन्छ। त्यसकारणले पण्डितजीले नियमहरू बताउँदै हुनुहुन्थ्यो, यो काम गर्नु छ भने यसो यसो गर्नुपर्छ भनेर। अनि जस्तो केही कुराहरू जीवनभरिका लागि हुन्छन्। जस्तो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जब हामी दाखल हुन्छौँ, यानि हामीले एउटा ठुलो अनुष्ठान हामीले यो गर्यौँ कि यो जीवन कृष्णको रहेछ, कृष्णलाई समर्पण गर्नका लागि म अनन्य भावद्वारा जीवनभरिको लागि, अनन्त जीवनको लागि म अब कृष्णको हुन्छु। यो एउटा धेरै ठुलो अनुष्ठान हो, दीर्घकालीन अनुष्ठान हो। यी अनुष्ठानका लागि हामीले नियम बनाएका छन् कि हामी कहिल्यै पनि सुर्ती, बिडी, तम्बाकु खाँदैनौँ, हामी कहिल्यै पनि जाँड, रक्सी, मासु, मांस खाँदैनौँ, मतलब इत्यादि कुराहरू, थुप्रो कुराहरू यसमा छन्। जीवनभरिको लागि भयो त्यो। त्यसले गर्दाखेरि अब यो दीर्घकालीन अनुष्ठान भयो, यो काम गर्नु हुँदैन। यदि हामीले राम्रो पालन गरेर अगाडि बढ्यौँ भने त्यो सद्गुरुले दिएको मन्त्रको चमत्कार हुन थाल्दछ आफूमा। त्यसकारणले लेखेको छ, गुरु गुड रहा चेला चिनी हो गया। कोही कोही बेला शिष्यले यति राम्रा नियमहरू पालन गर्छन्, उनीहरू बिस्तारो बिस्तारो अगाडि बढ्दै जान्छन्। त्यसकारणले बहुत ध्यान राख्नुपर्छ लामो अनुष्ठान गर्दाखेरि। र जीवनमा यी यस्ता काम गर्दै गर्दै गयो भने जीवन दिव्यता जीवनमा आउँछ। र यो जुन हामी हेर्दछौँ, हेर्दाखेरि के हुन्छ भने हामी कुरा बहुत ठुल्ठुला गर्छौँ। पण्डितजीले कथामा भन्नुभयो, पण्डित तिनी घरमा आउनुभयो, पण्डितजी आफ्नो कथा सकेर त्यो दिनको प्रसादहरू बाँडेर अनि पण्डितजी पनि घरमा आउनुभयो। बेलुका भोजन गर्न बस्नुभयो। भोजन गर्न बसेपछि अनि पण्डितजी भोजन गर्दै हुनुहुन्छ बडा मजाले। अब पहिलेको त नियम बहुत राम्रो थियो कि दिनभरि अन्नको आहार नगर्ने, फलाहार गर्ने, बेलुका एकैचोटि कथा सकेर मात्र कथा सुनाउनेले पनि सुन्नेले पनि भोजन गर्ने। बेलुका भोजन गर्दा मजा आनन्द पनि आउँछ, पेट खाली हुन्छ। पण्डितजी भोजन गर्दै हुनुहुन्थ्यो अनि भन्नुभयो पण्डितजीले, ए पण्डितनी, मैले हिजो कथा गरेर आउँदाखेरि बाटोमा सागसब्जीको दोकान थियो, त्यहाँबाट मैले तिमीलाई बैगुन ल्याएर दिएको थिएँ, त्यो बैगुन त तिमीले पकायौ न त। अनि भन्दा पण्डितनीले के भन्नुभयो भन्दा मैले त बैगुन फ्याँकिदिएँ। पण्डितजीलाई बडा रिस उठ्यो, किन फ्याँकिस्?
मैले आफूले कति महँगो सिजन छ अहिले बैगुनको, यो बैगुन खतरनाक छ। अहिले हाम्रो भण्डारमा तल बैगुन यति धेरै, किनभने सिजन आयो। अस्ति 80 रुपियाँ किलो, भारतमा गुजरातमा 80 रुपियाँ किलो भनेको बैगुन सुन किने जत्तिकै हो, त्यति महँगो। अहिले बोरा बोरा ल्याएर म बाँडै गर्छु, लैजाओ खाओ भनेर, किनभने खेतभरि बैगुन छ, कोपी छ, के छ। महँगो। पण्डितजीले किन फ्याँक्यो भन्दा पण्डितजीले भने आज म कथा सुन्न गएको थिएँ, तपाईँले बडा जोसले यो महिनाको यो अनुष्ठान गर्दाखेरि बैगुन यानी बहुबीज खालका कुराहरू खानु हुँदैन, त्यसमा बैगुनको त खास नाम लिएर भन्नुभएको थियो। आउने बित्तिकै मैले बैगुन त गाई भैँसीलाई दिएँ। पण्डितलाई बडा रिस उठ्यो। मैले तँलाई भनेको थिएँ कहिले कथामा नजा भनेर। कथामा भनेको कुरो त सुन्ने पो हो, त बोकेर आउने हो। पण्डितले हाँसिन् त्यतिखेर। यो एउटा कथा हो, एउटा रूपक हो, यो सम्झाउनका लागि। सम्भव छ यस्तो हुँदैन होला, तर हुन पनि सक्छ। कोही कोही बेला हामी बोल्ने कुरो मात्रै हो भनेर धेरै कुरो बोल्छौँ मात्रै, यसलाई दम्भ भनिन्छ। समाजमा दम्भ बहुत बढेको छ, बहुत दम्भ बढेको छ। अनि दम्भले के गर्छ भने दम्भ धर्मको भयंकर ठुलो बादल हो, आवरण हो। दम्भले धर्मको यथार्थतामा हामीलाई प्रवेश गर्न दिँदैन। त्यसकारणले कोसिस गर्नुपर्छ कि कृत्रिमता, देखावटीपन कम भन्दा कम गर्ने, जे छ त्यसमा कोसिस गर्ने बाँच्नका लागि। दम्भ, दर्प र अभिमान एउटै कुरो हो, तर दर्प र अभिमान एउटै मतलब अहङ्कारै हो, दुईटै कुरो। तर दर्प र अभिमानमा के फरक छ भन्दा अलिकति सानो रेखा। कोही कोही बेला घमण्डलाई पनि दर्प भनिन्छ, दर्पलाई पनि घमण्ड भनिन्छ। तर यसमा एउटा अब दुईटा शब्द श्रीकृष्णले लेख्नु भएको छ, कृष्णम वन्दे जगद्गुरुम। केही त फरक छ भन्दा फरक यो छ, हेर्नुहोस्, ममतालाई माध्यम बनाएर जो अहङ्कार उत्पन्न हुन्छ, ममतालाई माध्यम बनाएर जो हामीभित्र अहङ्कार उत्पन्न हुन्छ त्यसलाई दर्प भनिन्छ। र अहङ्कारलाई, अहमतालाई माध्यम बनाएर जो भित्र अहङ्कार उत्पन्न हुन्छ त्यसलाई अभिमान भनिन्छ। ममता जस्तो उदाहरणको लागि एउटा कुरो भन्ने हो भने कसैको शरीर हेर्नमा बहुत राम्रो छ, ह्यान्डसम छ, ब्युटी छ, जे छ त्यो शरीर राम्रो हुनु राम्रो कुरो हो। तर शरीरको ममताले गर्दा शरीर प्रतिको अहङ्कार हुनु। यसकारणले यसको माध्यम एउटै कुरो राख्ने, ममतालाई माध्यम, ममता माया आकर्षण, ममतालाई माध्यम बनाएर जो अहङ्कार पैदा हुन्छ त्यो दर्प हो। अनि त्यहाँबाट अहमतालाई माध्यम बनाएर जो अहङ्कार उत्पन्न हुन्छ त्यो अभिमान हो। बस यति कुरो हामीले बुझ्ने। फेरि त हिजो धेरै कुरा, यस पूर्वमा धेरै कुरा भएका छन्। क्रोध, अतिशय क्रोध भन्छ। आज मात्रै कच्छबाट केही सुन्दर साथीहरू आएका थिए, भक्तहरू। मलाई भने यो हाम्रो बाबुलाई आशीर्वाद दिनुहोस् गुरुदेव भनेर भने आशीर्वाद दिए। केही विशेष नै, अब विवाह हुने तयारी छ, फलानु महिनामा विवाह हुन्छ। क्रोध बहुत आउँछ यसलाई। मैले बसाएर मात्र 5 मिनट सम्झाएँ, बाबु क्रोध किन गर्छौ? चिया बनाउन आउँछ तिमीलाई? आउँदैन। रोटी बनाउन आउँछ? आउँदैन। भात बनाउन आउँछ? आउँदैन। कुनै सब्जी पकाउन आउँछ? आउँदैन। तिमीले आफूले पुरुषार्थ गरेर पैसा कमाएको छ नै, पिताजीको अफिसमा गएर बस्छौ, ठुलो बिजनेस छ, निकै धेरै ठुलो बिजनेस छ, पिताजीको अफिसमा बस्दैछु, काम सिक्दैछु। कपडा धुन्छौ? नै धुन्न। मतलब केही एउटा त्यान्द्रो पनि धुने, गुजरातमा त्यस्तो खालको नियम छ। केटा मान्छेहरू धेरैवटा काम गर्दैनन्, केटी मान्छेहरू धेरैवटा काम गर्दैनन्। अनि मैले उसलाई बसाएर एउटै कुरो मात्रै सोधेँ, तिमी कुन यस्तो कुरो छ जसमा तिमी अहङ्कार गर्छौ?
तिमीलाई अहंकार बहुत आउँछ, तिमीलाई क्रोध बहुत आउँछ। कुन कुरो यस्तो छ जसमा तिमीले क्रोध गर्ने जस्तो कुरो छ? तिमीले एक पैसा केही कमाएर किनेर ल्याएको तिमी छैनौ, बाउ र आमाको उसमा तिमी मोज गर्दैछौ भन्दा केटो छक्क परो, केटोको आँखाबाट दुई थोपा आँसु झर्यो। जहिले पनि तिमीलाई क्रोध आउँछ, आउन सक्छ, मलाई आउँछ, तिमीलाई आउँछ, सबलाई आउँछ, किनभने काम, क्रोध, लोभ यो बडीसँग, ब्लडसँग सम्बन्धित कुरा हुन्। इट इज ओके। तर जहिले पनि अतिशय क्रोध आउँछ, पश्चाताप गर्ने गर, फिलिङ गर्ने गर, मलाई किन यस्तो भयो, बिस्तारै बिस्तारै समाप्त हुन्छ, हुन सक्छ। क्रोध यो आसुरी अवगुण हो, दुर्गुण हो। क्रोध, बहुत क्रोध गर्नु, कठिन वाक्य बोल्नु, जहिले अरे बस पत्थर हाने जस्तो वाक्य बोल्नु नै बहुत, यो पनि बिल्कुल राम्रो होइन। कोशिश गरौँ प्रिय बोलूँ, मधुर बोलूँ, मिठो बोलूँ। तर कति मान्छेहरू छ नि मधुर त बोल्छन्, मिठो त बोल्छन्, तर त्यो मिठो भित्र विष मिलेको हुन्छ। नै, त्यस्तो होइन। एकदम क्लीन पनि हुनुपर्छ, क्लियरिटी पनि हुनुपर्दछ, ट्रू पनि हुनुपर्दछ र प्रियता पनि हुनुपर्दछ। पारुष्यम, कठोर वाक्य, यो दैवी गुण होइन, अवगुण हो। यो अज्ञान, घोर अज्ञान। कति मान्छेलाई जति सम्झायो लाग्दैन। एकछिन सम्झ्यो, झल्यास बिउजे जस्तो गरेर फेरि सुतिहाल्यो। सम्झाएको सम्झाइ, कति सम्झाउँदाखेरि पनि लाग्दैन। झन् पागल, झन् के अरे बुझ्दैन मान्छे। यसलाई अज्ञान भनिन्छ। यो घोर अज्ञान, अविवेक हो। यो यस्तो हुनु हुँदैन। अविवेक, बहुत अविवेकले हामीलाई गिराइदिन्छ, पतन हुन्छ। तपाईलाई एउटा सानो म रूपक सम्झाउँछु। सती, भगवान शिवकी पूर्व पत्नी। सतीलाई विवाह गर्नुभन्दा पहिले भगवान शङ्करले भन्नुभएको थियो, देवी जुन दिन तिमी मैले भनेको मान्दिनौ, तिमीलाई विश्वास छ नि म जुन कुरो भन्छु राम्रो कुरो भन्छु भने, जुन दिन तिमीले मैले भनेको मान्दिनौ, यानी मेरा शब्दहरूको हेला गर्छौ, जुन दिन तिमी मसँग झुठ बोल्छौ, त्यो दिन म तिम्रो परित्याग गर्छु। भगवान राम र लक्ष्मण सीताको वियोगमा जंगलमा भट्किरहँदा भगवान शिवले दण्डक वनमा दण्डवत प्रणाम गर्नुभयो। सतीलाई शङ्का भयो। सतीले प्रश्न गरिन्, प्रभु यी दुईटा राजकुमारहरू रोइरहेका छन्, को हुन्? दशरथका छोरा हुन्। एउटा कि पत्नीलाई रावणले हरण गरेर लग्यो, उनी रोइरहेका छन्। तर यो माया नाटक मात्रै गरेको, हुन चाहिँ उनी सच्चिदानन्द घन ब्रह्म हुन्। सतीको बुद्धिले मानेन। भगवानले बार बार भन्नुभयो, तिमीले पनि प्रणाम गर्नुपर्छ, तिम्रो कर्तव्य हो। सती मानिनन्। पहिलो अवगुण मानिनन्। बिल्कुल उनको बुद्धिले, किन भन्दा यसका लागि रामायणमा शब्द छ, वाल्मीकि रामायणमा पनि अनि तुलसी रामायणमा पनि शब्द छ। किन भन्दा आजकल हामी डक्टरको पासमा गयौँ भने, डाक्टर साहब मलाई डायबिटिज सुरु भएको छ भन्दा डक्टरले पहिलो कुरो के खाइस् भनेर सोध्दैन। डायबिटिज भन्ने बित्तिकै, ब्लड प्रेसर भन्ने बित्तिकै डक्टरले के भन्छ भने आमालाई छ, बाउलाई छ, मावलीमा छ भनेर सोध्छ। किन भन्दा परम्पराबाट, हेरिटेजबाट पनि आउँछ, त्यो उताबाट पनि आउँछ। त्यस कारणले सम्भव छ। यसरी नै हाम्रोमा धेरैवटा गुण अवगुणहरू हाम्रो आमाबाउको सम्पर्कबाट पनि आउँछ। त्यसकारणले भगवान शिवले यो अन्तिम वाक्य भन्दा दाक्षायणी भन्नुभएको छ, प्रिय भन्नुभएको छैन। यति माया, सायद कुनै लोग्ने मान्छेले आफ्नी पत्नीलाई माया गर्छन् र त्यति माया शिवजीले पत्नीलाई गर्नुहुन्थ्यो। आफ्नो काखमा राखेर आफ्ना हातले उनको शरीरमा मेहन्दी लगाउनुहुन्थ्यो। भगवान शङ्करले अर्धनारीश्वर भगवान हुनुहुन्छ। तर जुन दिन उहाँले छोडिदिनु भयो मनबाट, शरीरबाट छोड्नु भएन,
स्पर्श गर्नु भएन फेरि कहिले। तर मनबाट छोडिदिँदाखेरि त्यो दिन शिवजीले अन्तिम वाक्य भन्दा दाक्षायणी भन्नुभयो। यसको मतलब तिम्रा पिता दक्ष मसँग अत्यन्त क्रोध गर्छन्, अविवेकपूर्ण ढङ्गले हेर्छन्, मलाई दुर्नाम कुरो गर्छन्। हो त्यस्ता बाउकी छोरी तिमी, त्यसकारणले तिम्रो भित्र शङ्का उत्पन्न हुनु, घमण्ड उत्पन्न हुनु यो स्वाभाविक कुरो, यो भन्न खोजेको शिवजीले भन्नु भएन। तर दाक्षायणी शब्दको मूल अर्थ यो भगवान शङ्करले सम्झाउने प्रयत्न गर्नुभयो। अनि मृत्युलोक छोडेर कैलाशतिर जाँदाखेरि बाटोमा केवल भगवान नामको जप गर्नुभयो। भगवानका महिमाको कुरोहरू गरेर सतीको मनलाई अल्मल्याउनु भयो। कैलाशमा पुगेपछि कैलाशको भित्रपट्टि जुन कैलाशको अक्षय वट हो, अक्षय वटको भित्रपट्टि स्वर्गभन्दा सुखको गुफा छ, त्यो गुफाभित्र प्रवेश गर्नु भएन। देवी हिँडेर आयौँ, म एकछिन सुस्ताउँछु। अब भगवान शङ्करलाई के सुस्ताउनु? कर्पूर गौरम करुणावतारम। तर भगवानले भन्नुभयो म एकछिन यहाँ बस्छु, तिमी जाऊ। अब बस्ने बित्तिकै आँखा चिम्लिनु भयो, सिद्धासनमा बस्नुभयो, आँखा चिम्लिनु भयो, समाधि लगाउनु भयो। 87,000 वर्षसम्म समाधि लगाउनु भयो आँखा नखोलिकन। जब भगवान शङ्कर 7 दिन 15 दिनमा आँखा नखोलेपछि अनि सतीलाई त्यतिखेर त ज्ञानी त बहुत ज्ञानी थिइन्, आखिर सती हुन्, परम शक्ति स्वरूपा हुन्। त्यसकारणले सतीलाई भान भयो मेरो मूर्खताले गर्दा, मेरो अज्ञानताले गर्दा, मेरो अविवेकले गर्दा भगवान शङ्करले घरबाट त लत्याएर निकाल्नु भएन, जगटा लुछेर मलाई घरबाट फ्याँकिदिनु भएन, एकदम आदर गर्नुभयो। मर्यादा हेर्नुहोस्, स्त्री तत्त्वको भगवान शङ्करले कति ठुलो मर्यादा पालन गर्नुभएको छ। यी घिनलाग्दा मान्छेहरूले संसारमा गर्छन् त्यस्तो काम गर्नु भएन प्रभुले। माया, बहुत माया। तर जब मैले भगवानको शब्द मानिन, नमानेपछि भगवानले मलाई मनबाट त्याग गरिदिनु भयो, मनबाट त्याग गरिदिनु भयो। हामी जब कालिम्पोङमा हुँदाखेरि सानो सानो थियौँ, हामीलाई त त्यति ज्ञान पनि थिएन। तर मैले एक दुईवटा माताहरूलाई देखिरहेँ, गुरुजीसँग कोही कोही बेला झगडा गर्थे। गुरुजी बहुत राम्रो मान्नुहुन्थ्यो, गुरुजीका शिष्यहरू हुन्, तर धेरै पढालेखा ज्ञानी, कोही पैसा धेरै दिने, अनि कोही कोही बेला झगडा गर्नुहुन्थ्यो। अनि गुरुजीसँग तिनीहरूले केही काममा झगडा गरे भने मलाई याद छ अहिले पनि, गुरुजी बहुत दुखी हुनुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो भने दिनभरि गुरुजी उनीहरूसँग बोल्नुहुन्न थियो, मुख फर्काएर आनन्दले बस्नुहुन्थ्यो। तर काम एक्टिभिटी सबै त्यही चल्ने। हामी सानो सानो बालक थियौँ, हाम्रो हृदय धकधक हुन्थ्यो, डरले आछु आछु हुन्थ्यो कुनै दिन। किनभने हाम्रो नियम बिहान उठेर नुहाइधुवाइ गरेर सेवा पूजा सकेपछि गुरुदेवको रुममा पुग्ने, गुरुदेवलाई दण्डवत प्रणाम गर्ने, 1 घण्टा गुरुदेवसँग बस्ने, हाम्रो क्लास लाग्दथ्यो। अनि गुरुजीले जाडोमा गुडको डल्ला अथवा कुनै मिठाईहरू केही दिनुहुन्थ्यो। त्यो माया, त्यो प्रेम, त्यो गुरुदेवले दिएको जुन अत्यन्त जुन थियो, त्यो के हो त्यसको म वर्णन गर्न सक्दिनँ। आज पनि मलाई त्यो कुरोले रोम रोम रोमाञ्चित बनाउँदछ, गुरुदेवको त्यो प्रेमले। तर त्यो कोही कोही बेला त्यसो गरेको देखेर डरले आछु आछु हृदय हुन्थ्यो, कुनै दिन हामीले यस्तो भुल गऱ्यौँ र गुरुदेवले मनबाट त्याग गरिदिनु भयो भने हाम्रो के स्थिति हुन्छ। एउटा भगवान शङ्करले मलाई मनबाट त्याग गरिदिनु भयो, मेरो परित्याग गर्नुभयो। अब उनलाई सबै कुरो याद आउन थाल्यो। दण्डकारण्यबाट आउँदाखेरि बाटोमा भगवानले मलाई काखमा राखेर मेहन्दीद्वारा मेरो शरीरमा सुन्दर सुन्दर चित्र बनाउनुहुन्थ्यो। त्यो भगवानले मलाई स्पर्श पनि गर्नु भएन। सीताको रूप मैले धारण गरेको हुनाले अब यो शरीर मेरो लागि पूजनीय छ, तर अब स्पर्श छैन, यसमा छोडिदिनु भयो भगवानले। त्यतिखेर सतीलाई याद भयो यो सबै काम मेरो मूर्खताले, मेरो अज्ञानताले, मेरो अविवेकले भएको यो
धिक्कार छ मलाई। बस सतीले तुरन्त मनमा विचार गरिन्, अब यो शरीरको केही काम छैन। भगवानले जब मलाई परित्याग गरिदिनु भयो भने अब यो शरीरलाई राख्ने कोही जरुरत छैन। किनभने बार बार उनले हेरिन्, भगवानले आँखा खोल्नुहुन्न, आँखा बन्द गर्नुभएको छ। मेरो त्याग गरिदिनु भयो। समाधिमा साम्भवी लोचन प्रभु समाधिमा स्थित हुनुभयो। यानि स्वस्वरूपमा भगवानलाई त केही फरक पर्छ, उहाँ त भगवान हुनुहुन्छ, सच्चिदानन्द स्वरूप हुनुहुन्छ। उहाँ त आफ्नो स्वस्वरूपमा, स्वसुखमा, आत्मसुखमा तल्लीन निमग्न हुनुभयो। भगवानलाई के छ? तर म जीवको आज अब उद्धार हुँदैन भनेपछि अनि सतीले अब प्राण त्याग गर्ने निश्चित गरिन्। तर आज्ञा नलिकन प्राण त्याग गर्न पनि सक्दिनन्। त्यसकारणले प्रतीक्षा गर्छिन्। प्रतिदिन उनका लागि वर्षौं वर्षौं जस्तो हुन्छ। त्यसको पछि दक्षले यज्ञ रचे कनखलमा, सबैलाई बोलाएर शिवजीलाई अपमान गर्न खोजे। त्यतिखेर भगवान शिवले आँखा खोल्नुभयो अनि सतीले आज्ञा मागेर पिताजीको यज्ञमा जाने उनले प्रयत्न गरिन्। भगवानले त्यहाँ पनि मना गर्नुभयो, तिमी नजाऊ, नबोलाएको ठाउँमा जानु हुँदैन। पिताजीको घरमा नबोलाएको ठाउँ भन्न मिल्छ प्रभु? भन्दा हेर, पिताजी भए तापनि म ज्वाइँ हुँ उहाँको, मसँग ईर्ष्या द्वेष गर्नुहुन्छ, मसँग जलन राख्नुहुन्छ। त्यसकारणले तिमीले त्यहाँ जान तिम्रो कल्याणको लागि उचित छैन। तर सती आखिरी ब्रह्मविद्या हुन्। उनलाई थाहा थियो म अब जिद गरेर गएर प्राण त्याग, किनभने अब मलाई प्रभुले स्वीकार गर्नुहुन्न। प्रभुको मन मबाट टुटिसकेको छ। त्यसकारणले सती जबरदस्ती निस्केर हिँडिन्। भगवानले भने झैँ उहाँ गएपछि सतीले प्राण त्याग गरिन्। उनलाई अनुभव भयो अज्ञानम। यो अज्ञान शब्द जुन लेखेको छ चौथो श्लोकमा, यो अज्ञान मतलब अविवेक, मूर्खता। यो बहुत खतरनाक कुरो हो। यसको धेरै फराकिलो अर्थ लिएर हिँड्नुहोस्। कोही कोही बेला हामीमा धेरै मूर्खता हुन्छ, धेरै अविवेक हुन्छ। हामी गुरुमुखी भए तापनि मनमुखी हुन्छौँ। हामी आफूलाई सम्झिन्छौँ कि हामी बहुत ज्ञानी भयौँ। अब हामीले धेरै पढेको छौँ, हामीले धेरै सुनेको छौँ। नै, त्यसकारणले यी 6वटा मात्रै कुरा छन्। तर यी 6वटा यति बलवान कुरा छन्। ती 26वटा गुणलाई यी 6वटा मध्येमा एउटैले पनि समाप्त पारिदिन्छ। अनि भगवानले 5औं श्लोकमा एउटा बहुत सुन्दर शब्द भन्नुभयो। आउनुहोस् आजको श्लोकलाई म निवेदन गरौँ अनि सत्संग विराम गरौँ। दैवी सम्पद विमोक्षाय निबन्धाय सुरीमती। हेर्नुहोस्, दैवी सम्पत विमोक्षाय। अर्जुन 26 यानी पहिलो, दोस्रो र तेस्रो श्लोकमा वर्णित जुन दैवी 26वटा गुणहरू हुन्, दैवी सम्पत्ति, दैवी सम्पत्ति, सम्पत्ति शब्दको प्रयोग गरेको छ। यानी हाम्रोमा जुन सद्गुण आयो भने त्यो सम्पत्ति हो, त्यो वेल्थ हो, त्यो हाम्रो पुँजी हो। त्यो कुनै कुनै व्यक्तिको बहुत बिल्कुल पैसा रुपियाँ हुँदैन, तर सद्गुणले भरपूर हुन्छन्। सारा संसारले पूजा गर्छ। त्यसकारणले सम्पत यो शब्द हेर्नुहोस्, गुण शब्दको प्रयोग गरेको छैन, लक्षण शब्दको प्रयोग गरेको छैन। प्रभु प्रयोग गर्नुहुन्छ सम्पत यानी सम्पत्ति। हाम्रामा राम्रा गुणहरूको विकसित हुनु त्यो सम्पत्ति हो। प्राणनाथजीले त तारतम वाणीलाई सम्पत्ति भन्नुभएको छ। यो 18,000 वाणी परमात्माले खटाएर पठाउनु भएको धन हो। यसलाई खूब ग्रहण गर। धन यो सद्गुणहरू पनि धन हुन्। दैवी सम्पत, दैवी सम्पत्तिहरू विमोक्षाय, जीवनमा मुक्तिको लागि हुन्छ। मुक्तिको मतलब मरेपछि परलोक पाउनु यही मात्रै मुक्ति होइन नि। उदाहरणको लागि हामीमा अत्यन्त क्रोध नाम गरेको अवगुण छ। हामीभित्र परमात्माको कृपा भयो,
सद्गुरुको कृपा भयो, हामीभित्र एकादश सद्गुणहरू आउन थालेपछि बिस्तारो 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 अतिशय क्रोधी हाम्रो स्वभाव अब बिस्तारो बिस्तारो मृदुता आउन थाल्यो, मधुरता आउन थाल्यो, स्मितता आउन थाल्यो भने क्रोधबाट मुक्ति मिल्यो। क्रोधबाट मुक्ति मिलेको व्यक्ति कति आनन्दित हुन्छ, जसको मुखारविन्दमा हमेशा एउटा माधुर्य छल्किरहेको हुन्छ। यो मोक्ष विमोक्षाय, जीवनबाट मोक्ष प्राप्त परमात्माको लोकमा पुग्नु यानी परमधाम पुग्नु, यो त मोक्ष हुँदै हो। तर संसार हामीमा टेन्सन धेरै रहन्छ। हामी सत्संग गर्न थाल्यौँ, हामी आफ्नो सामर्थ्यको हामीलाई ज्ञान हुन थाल्यो, आफ्नो आत्माको बलको हामीलाई ज्ञान हुन थाल्यो। बिस्तारो बिस्तारो हामीले आफूलाई जान्न थाल्यौँ। हेर्नुहोस् त, आफूलाई जान्न थालेपछि के हुन थाल्यो भन्दाखेरि हामीलाई एकदम बार बार टेन्सन हुन्थ्यो। एउटा मान्छेले सानो कुरो केही गरे हामीलाई टेन्सन हुन्थ्यो। हामी त्यो टेन्सनबाट बिस्तारो बिस्तारो चिन्ताबाट मुक्त हुन थाल्यौँ। हाम्रो जीवनमा आनन्दको प्राप्ति हुन थाल्यो। यो मुक्ति हो कि होइन? मैले हिजो त्यो जुन गाउँमा म गएको थिएँ सत्सङ्गमा, गुजरातीमा मैले यो कुरो भने, धर्म भनेको केवल गलामा कण्ठी बाँधेर महाप्रसाद खाएर परमधाम पुग्छु यति मात्र होइन, धर्मलाई जीवनसँग पनि समाहित गर्नुपर्छ। धर्मको साथमा आचार बिनाको धर्म कोही अर्थपूर्ण हुँदैन। त्यसकारणले अरू सम्प्रदायहरूमा यति धेरै कुराहरू छन्, एकादशीको व्रत गर्ने, जन्माष्टमी, यी सब किन हुन् भन्दा आचारहीनम न पुनन्ति वेदाः। यसको अर्थ यो होइन हामीले कण्ठी बाँध्यौँ अब नै, अरू धेरै जिम्मेवारी छ हामीलाई, अरू धेरै हामीले काम गर्नुपर्दछ, अरू धेरै हाम्रो जीवनमा सद्गुणको विकास गर्नुपर्छ हामीले। किनभने हिजोको सत्सङ्गमा मैले निवेदन गरेँ, धर्मलाई आफ्नो जीवनसँग सम्बन्धित बनाओ। यानी मैले यस्तो सद्गुरु मैले पाएको छु, यस्तो धर्म मैले पाएको छु, यस्तो ज्ञान मैले पाएको छु भने मेरो जीवनमा यी गुणहरूको विकसित हुनुपर्छ। कसैले यो नभनोस् तिमी कसको शिष्य हो, तिमीले कुन धर्म स्वीकार गरेको छ, तिम्रो जीवनमा यस्तो खालको कुरो, अरे हामीलाई त्यसले पावर दिन्छ हामीलाई भित्रबाट कि मैले यस्तो काम गर्न हुँदैन भने। मान्छे जब सद्गुण विकसित हुँदै जान्छ, दैवी सद्गुणहरू, दैवी सम्पत्तिहरू विमोक्षाय, ऊ जीवनमा यति आनन्दित हुन्छ, मुक्त हुन्छ, जसलाई शास्त्रमा जीवन मुक्ति भनेर लेखेको छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ, अर्जुन दैवी सम्पत्ति विमोक्षाय, मोक्षको लागि हो। निबन्धाया सुरीमती आसुरी सम्पत्ति निबन्धाय बाँधनका लागि हो। तपाईँ विचार गर्नुहोस्, आर्मीहरू, पुलिसहरू बदमासलाई, टेररिस्टहरूलाई, यिनीहरूलाई मार्छन् अनि उनीहरूलाई हिजो अस्ति 26 जनवरी गयो, यस्ता राष्ट्रिय महापर्वको दिन उनीहरूलाई ठुल्ठुलो सम्मानद्वारा सम्मानित गरिन्छ, मेडल मिल्छ, पुरस्कार मिल्छ। तर यदि यही काम, मार्ने खालको काम, पिट्ने खालको काम अर्को कसैले अवाञ्छित तत्त्वले गर्यो भने मुकदमा चल्छ, अन्तिममा मृत्युदण्डसम्म उसले पाउँदछ। हेर्नुहोस्, एउटा सम्पत्ति विमोक्षाय, आसुरी सम्पत्ति निबन्धाय, बाँध्नका लागि हुन्छ, बन्धनको लागि हुन्छ। मता मानिएको छ, पाण्डव हे अर्जुन, दैवी सम्पदम, दैवी सम्पत्तिलाई अभिजातः असि। बहुत सुन्दर कुरो, ध्यान दिएर सुन्नुहोस्। अर्जुन, पाण्डव हे अर्जुन, दैवीं सम्पदम अभिजातः असि, तिमी दैवी सम्पत्तिलाई प्राप्त भएका छौ। यानी तिमी कुन्ती माता जस्तोको छोरो हो, तिमी पाण्डु जस्तो परम श्रेष्ठ कुल खानदानमा तिमीले जन्म लिएको छ, भरत वंशको श्रेष्ठ तिमी व्यक्ति हौ, कृष्ण जस्तो एउटा
परमात्मा तिम्रो मित्र हुन् सखेति मत्वा प्रसवम यदुक्तम। यानी तिमी यो दैवीम सम्पदम दैवी सम्पत्तिलाई अभिजात असि प्राप्त गरेका छौ। जन्मबाट कर्मबाट तिमी दैवी सम्पत्तिलाई प्राप्त गरेका तिमी व्यक्ति हौ। मासु छ, त्यसकारण तिमीले चिन्ता गर्ने जरुरत छैन। यानी तिम्रो जीवन बन्धनका लागि होइन, मोक्षका लागि हो। तिमी एक्लैको होइन, तिमीले देशलाई, धर्मलाई, संस्कृतिलाई पनि मोक्ष गर्नु छ तिमीले। त्यसकारणले मासु छ, तिमीले चिन्ता नगर। हामी पनि मैले अघि भनिहालेँ हजुरहरूलाई, हामीले हाम्रो भित्र कुनै न कुनै 26मा कसैमा एउटा, कसैमा अलिक धेर हामीमा सद्गुण छ। नभए हामी गीता सुन्न हामीलाई मन कसरी हुन्छ? पहिले थुप्रो मेरा चाहकहरू भगवत गीतामा उपस्थित हुनुहुन्थ्यो। बिहानको आरतीको दर्शन गर्नुहुन्थ्यो। अब बिस्तारो छाँटिँदै जाँदै हुनुहुन्छ। यानी पर्मानेन्टको हो र टेम्पररीको थाहा हुँदै जान्छ। भदौको भेल जस्तो कोही कोही बेला आउँछ, फेरि जान्छ, चल्छ। ध्यान दिनु हुँदैन यो कुरालाई। तर ध्यान दिएर हेर्नुभयो भने दैवी सम्पदम, हामीमा कुनै न कुनै दैवी गुण अवश्य छ। अरू गुणहरू प्राप्त गर्ने कोसिस गरौँ, अरू लक्षणहरू प्राप्त गर्ने कोसिस गरौँ, अरू सम्पत्ति, अरू पुँजी बढाउँ हामी। श्री कृष्ण केवल पाण्डवलाई भन्नुहुन्न, हामीलाई भन्नुहुन्छ तिमीहरूमा दैवी सम्पत्ति छ। आसुरी सम्पत्ति केही छ भने त्यसलाई मिनिमाइज गर्ने, घटाउने, परित्याग गर्ने कोसिस गरौँ। आज नभए भोलि, भोलि नभए पर्सि, अवश्यमेव कम। हामीमा दम्भ छ, दम्भ कम गरौँ। हामीमा दर्प र अभिमान छ, त्यो कम गर्दै जाउँ। अत्यधिक क्रोध छ, त्यो कम गरौँ। अतिशय कठोर बाणी बोलिन्छ, आफूलाई सम्हालेर राखौँ। घोर अज्ञान छ, अब कसरी अज्ञान? जब हामीलाई गीताको सत्संग प्राप्त भएको छ, हामीलाई सद्गुरु प्राप्त हुनुभएको छ, अब कस्तो अविवेक, अब कस्तो अज्ञान? त्यस कारणले बिस्तारो आसुरी सम्पत्तिलाई चिन्हित गरेर नियम, सोच, व्यवहारबाट त्यसलाई घटाउँदै जाने, दैवी सम्पत्ति विकसित गर्दै जाने। बस यिनै भावनाको साथमा आउनुहोस्। अब भोलि फेरि हामी सत्सङ्गमा बस्नेछौँ।